नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। वेलकम फ्रन्ट टु माई च्यानल। स्ट्यान्डअप कमेडीमा सबैलाई स्वागत छ। फेरि ढिला किन गर्ने, सुरु गरौँ। सानोमा नि मामा घर गएर मामा घर देख्नु अलग कुरो हो, तर घरबाटै मामा घर देख्नु पनि ठुलो कुरो थियो के। अरू यी देखाउँथे आफूभन्दा ठुलाले या कोही पाहुना आएकाले, अहिले त अब यता आइज त गए मामा घर हेर्छेस्। अब घर बसी बसी मामा घर हेर्न पा के खोज्नु। त्यसपछि अँ हेर्छु अङ्कल हेर्छु भनिहाल्थ्यौँ। त्यसपछि त जुरुक्कै उचालेर पो मामा घर। अब देखिस देखिस भन्थे। अब मामा घर देखेँ भनौँ कि अय्या अय्या भनौँ। अब अय्या अय्या भन्दा यसले नछोड्ला, किनकि यसले जानी जानी गरेको। देखे देखे भन्दै बेस्ट लाग्यो। देखे देखे भन्दा चाहिँ ओह्रालिदिन्थे। त्यसपछि ज जसले मलाई मामा घर देखाएको थियो, आज तिनीहरूको छोराछोरी भेटौँ न, म नि मामा घर के सुन्दरको ससुराली पनि देखाइदिन्छु। यो त भइगयो। फेरि अर्को आए, हामी साथीभाइ सानोमा लड्दा होइन एकै झापडमा तोरीको फुल देखाइदिन्छु भन्थ्यो। अब हान्दाखेरि कसेर हान्दाखेरि रिनिन्न भएर देखिन्थ्यो पनि है। त्यसपछि एकै लातीमा ऊ पर ऊ छिटिआइदिन्छु भन्थ्यो, त्यो पनि ठिकै छ, अलिकति लात्ने यहाँ उछिटिन्छ। त्यसपछि एकै छप्पडमा तेरो आमा बाउको बिहा देखाइदिन्छु भन्थ्यो। त्यसपछि यो चिज चाहिँ कसरी, सानो हुँदा त बुझिन्थेन आमा बाउको बिहा चाहिँ कसरी देख्ने, कहिलेकाहीँ त झापड खाएर हेरौँ कि क्या हो जस्तो पनि लाग्थ्यो क्या। तर कहाँ पोसिबल रहेछ र, अब आमा बाउको बिहा देख्न पहिलेका दिनमा क्यामेरा स्यामेरा थिएनन्, सुटिङ टुटिङ गर्थेनन्, फोटो सोटो खिच्दैनन्। त्यसपछि अब कसरी चाहिँ देख्ने आमा बाउ, अब आमा बाउको बिहा देख्नको लागि त आमा पहिला जानु पर्यो। त्यसपछि बाउले हर्की आमा बिहा गर्नु पर्यो, त्यसपछि मात्रै देखिन्छ। फेरि आमा बाउको बिहा हेर्छु भन्दै आमालाई पहिला जाऊ, बाउलाई अर्को बिहा गरेर नभन्नु नि फेरि भिडियो हेरेर। त्यही भएर अब हाम्रो छोराछोरीले चाहिँ होइन हाम्रो बिहे देख्न पाउँछन्, किनकि हामी बिहेमा फोटो खिचिन्छ, भिडियो बनाइन्छ। त्यही भएर जब जन्मेर ठुलो हुन्छ त्यो भिडियो देखाइदिए, ल हेर आमा बाउको बिहा। अब तँलाई चाहिँ कोही साथीले भन्न जाँदैन, एकै झापडमा तेरो आमा बाउको बिहा देखाइदिन्छु भनेर कसैले भन्न पाउँदैन। र आजलाई यति नै। मन पर्यो होला, मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्।